आजको नेपाल चीन सम्बन्ध त्यसका आयामहरू परिवर्तित सन्दर्भमा यसको सान्दर्भिकता महत्त्व अझ बढेर गएको छ। एउटा विशाल मुलुक चीन जसले आज समृद्धिको यात्रा अगाडि बढाएको छ, आधुनिक विकासको मोडेल जसको गन्तव्य छ, यतिखेर हाम्रो मुलुकको आर्थिक सङ्कुचन, व्यापार घाटा, त्यसमा स्वाभाविक रूपमा छिमेकी मुलुक चिनको प्रभाव, छिमेकी मुलुक भारतको प्रभाव स्वाभाविक छ। नेपालको व्यापार घाटा आज डरलाग्दो छ। व्यापार सन्तुलनले मुलुकको अर्थतन्त्र प्रभावित छ र हामी यतिखेर छिमेकी मुलुकहरू जो तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढिरहेका छन् त्यसको लाभ हाम्रो मुलुकले लिन आवश्यक छ। त्यसमा विशेषतः सरकारको तर्फबाट हामी आह्वान गरिरहेका छौँ छिमेकी मुलुकहरूका, मित्र राष्ट्रहरूका, अन्य मुलुकसँग पनि हाम्रो आग्रह छ कि तपाईँहरूका पुँजी र प्रविधि नेपाललाई आवश्यक छ। हामी यसै मञ्चबाट आग्रह गर्न चाहन्छौँ मित्र राष्ट्र चिनसँग आधुनिक विकासको एउटा मोडेल, यहाँको लगानी हाम्रो मुलुकमा पनि आवश्यक छ। यहाँको सहयोग साथ पटक पटक हामीले चाहिँ हाम्रा सन्धि सम्झौताहरूमा पनि उल्लेख छ, पछिल्ला थुप्रै ऐतिहासिक सम्झौता पनि भएको छ। त्यसैले त्यसै सन्दर्भमा धेरै लामो समयपछि चिनका राष्ट्रपतिज्यूको नेपाल भ्रमण पनि भएको छ। त्यो भ्रमणमा पनि कतिपय सम्झौताहरू भएका छन्। त्यसको कारण गरिएका सम्झौताहरूको कारण आजको आवश्यकता छ। म फेरि आग्रह गर्न चाहन्छु नेपाल सरकारको तर्फबाट चिनको प्रविधि र चिनको पुँजीलाई हामी हाम्रो मुलुकको समृद्धि विकासमा हामी जोड्न चाहन्छौँ, सहयोगको आग्रह गर्न चाहन्छु। निजी क्षेत्रसँग पनि आग्रह गरिरहेका छौँ, चिनका व्यवसायीहरूसँग, उद्योगीहरूसँग पनि हामी आग्रह गरिरहेका छौँ, यहाँ लगानी गर्नुहोस्, लगानीको वातावरण हामी तयार गर्दैछौँ। अस्ति मात्रै पनि हामीले केही नेपालका लगानी सहजीकरण सम्बन्धी केही ऐनहरू सरकारको तर्फबाट हामीले त्यसलाई संशोधन गरेका छौँ। अझै थुप्रै कानुनहरू निर्माण गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यतिखेर मूलधारका पार्टीहरू नेकपा, एमाले र नेपाली काङ्ग्रेसको बिचमा सात बुझे समझदारी भएर हामीले अहिलेको मुलुकको निराशालाई चिर्ने, आशा भरोसा जगाउने उद्देश्यको साथमा यतिखेरका राष्ट्रिय समस्याहरूमा केन्द्रित रहेर सरकारले केही ठोस योजना ल्याउँदैछ र ती ठोस कार्यक्रमहरूबाट सरकारका ती प्रयासबाट हामीले वर्तमान मुलुकमा व्याप्त निराशालाई छिरेर आशा जगाउनुपर्नेछ। त्यसका लागि हामीले सात बुझे समझदारीले पनि थुप्रै कुरा इङ्कित गरेको छ। त्यसमा खास गरी लगानी मैत्री वातावरण बनाउने कुरा सरकारको प्राथमिकतामा छ। हामीले टुरिज्ममा, इन्डस्ट्रीमा, इनर्जीमा, आइटीमा, एजुकेसनमा, हेल्थमा सरकारका प्राथमिकताहरू नीति कार्यक्रमबाट पनि आएको छ। अहिलेको वर्तमान सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएका विचारहरूबाट पनि आजको नेपालको विकास, यहाँको रोजगारी, आज जुन नेपालको जनशक्ति पलायन भइरहेको छ त्यसलाई रोक्नुपर्नेछ, फर्काउनु पर्नेछ, मुलुकको समृद्धि हासिल गर्नुपर्नेछ, त्यो काममा सरकार क्रियाशील छ र अहिले पछिल्ला केही तथ्याङ्कहरूले केही आशा पनि जगाएको छ। नेप्सेलाई उदाहरणको रूपमा लिन सकिन्छ र यसै गरी लगानी मैत्री वातावरण बनाउन
सरकारले कुनै कसर बाँकी राख्ने छैन। त्यसमा पनि विशेषतः मित्र राष्ट्र चिनसँग, मित्र राष्ट्र भारतसँग, म हिजो मात्रै भारतको एउटा बिमस्टेक बिजनेस समिटमा सहभागी भएर भारतसँगको हाम्रो वाणिज्य नीति, विगतका सम्झौताहरू र त्यसलाई अफिसियली हिसाबले आज रहेका कतिपय विषयहरूमा सहजीकरण गर्ने त्यो किसिमले छलफल भएको छ। भारतको पुँजी प्रविधि पनि हामीलाई आवश्यक छ र चिनको पुँजी प्रविधिलाई पनि हामी आवश्यक ठानिरहेका छौँ। यसैले हाम्रा छिमेकी मुलुकहरू जो तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढिरहेका छन्, उहाँहरूको सहयोगबाट, साथबाट हामीले परस्पर हितलाभको आधारमा नेपालको समृद्धिको यात्रामा दुई छिमेकी मुलुकको परस्पर साथ सहयोग गर्ने विश्वास व्यक्त गर्दै र यो कार्यक्रममा हिजो लामो समयसम्म नेपाली राजनीतिमा आफ्नो पहिचान देखाउनुभएका नेताहरू, पूर्व मन्त्रीहरू, पूर्व राजदूतहरू आज यो कार्यक्रममा नेपालको हाम्रो कूटनीतिक पहलगतहरू कस्तो हुनुपर्छ, कूटनीतिक प्रयासहरू हिजोको भन्दा फरक किसिमबाट आजको हाम्रो प्रयास जरुरी छ। त्यसमा वक्ताज्यूहरूले हामीलाई पर्याप्त रूपमा आजको परिवर्तित सन्दर्भमा हाम्रा कूटनीतिक प्रयासहरू कस्ता हुनुपर्छन् भन्ने कुरामा सविस्तार व्याख्या गर्नुहुनेछ। थुप्रै नेता कमलहरू यहाँ उपस्थित हुनुहुन्छ, राजनीतिक दलका नेता साथीहरू हुनुहुन्छ। यसको निष्कर्षले पक्कै पनि सरकारलाई थप बल पुग्नेछ भन्ने विश्वासको साथमा म पनि कुनै दिन यो नेपाल चिन मैत्री समाज मेरो पनि जिल्लाको एउटा टुप्पो चाहिँ चाइनाको सीमासँग जोडिने भएको हुनाले यसको सदस्य पनि थिए र फेरि पनि यो संस्थाले आजको सन्दर्भमा दुई छिमेकी मुलुक बिचको सम्बन्धलाई अझ व्यवस्थित गर्ने कुरामा, सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सन्दर्भमा यो संस्थाको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै उहाँले पक्कै आफ्नो मन्तव्यको क्रममा म यही संस्थाको सदस्य भन्नुभएको त यो आफ्नो गर्वको कुरा हो। किनभनेदेखि स्थापना कालदेखि नै हाम्रो संस्थाका अध्यक्ष सदस्यहरू मन्त्री बनिरहनु भएको छ, नेपाली राजनीतिमा राष्ट्रको लागि योगदान दिन सफल भइरहनु भएको छ। फेरि पनि मन्त्रीज्यूलाई पूर्णकाल कार्यकालको सफलताको कामना पनि गर्दछौँ र एउटा सानो सम्मान पत्र हामीले मन्त्रीज्यूलाई दिन गइरहेका छौँ। म यसको व्यवहार पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु र त्यसपछि आदरणीय अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। नेपाल चिन हिमालय मैत्री समाज सम्मान पत्र। तपाईँ माननीय दामोदर भण्डारीज्यू नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। यहाँको कार्यकालमा मुलुकको उद्योग तथा समग्र आर्थिक क्षेत्रले साँचो नेतृत्व र अभिभावकत्व प्राप्त गर्न सकोस् भन्ने अपेक्षासहित सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। रिनन पोखरेल महासचिव, राजेन्द्र गौतम अध्यक्ष। अब यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष राजेन्द्र गौतम साथै मञ्चमा उपस्थित सम्पूर्ण अतिथि ज्यूहरूलाई पनि उठेर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।